भलिन्टियर साथीहरू, स्वयंसेवक साथीहरू, मानव साङ्लो बनाउन मद्दत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई स्वागत छ। अतिक्रमण रोक्न सरकारको ध्यान आकर्षण गराउने उद्देश्यले खुला मञ्च र रत्न पार्क क्षेत्रलाई मानव साङ्लो बनाएर घेरिएको छ। अकुपाई टुडिखेल अभियान अन्तर्गत शनिबार खुला मञ्च र रत्न पार्कलाई मानव साङ्लो बनाएर घेरिएको हो। पूर्व योजना टुडिखेल नै घेर्ने थियो, तर उल्लेख सङ्ख्यामा मानिसको उपस्थिति नभएपछि खुला मञ्च र रत्न पार्क घेरिएको बताएका छन्। एक अर्काको हात समातेर घेर्न पुगेका मानिसहरू नभएपछि हरियो रङ्गको रिबन तागेर मानिसहरूले त्यही रिबन समातेर त्यो घेरेका थिए। नागरिक स्तरबाट आयोजित यो कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व मन्त्रीहरू हिसिला एमी, भीमसेन दास प्रधान, गगन थापा, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्की, प्रदेश सांसद, राष्ट्रिय विद हिरण्यलाल श्रेष्ठ, प्राध्यापक केदार भक्त माथेमा लगायतका सहभागी थिए। सर्वसाधारणले पनि यो अभियानमा साथ दिएका थिए। त्यस्तै चर्चित पत्रकार रवि लामिछाने पनि आफ्नो उपस्थित जनाएर यो काम गरेका थिए। उनीहरूले टुडिखेल कसको वीरता हो, अब लिनेछ जनताले फिर्ता, पुर्खाको नासो, जनताको हक, खुल्ला ठाउँलाई खुल्लै राखौँ लगायतको नारा लेखिएको प्ले कार्डहरू पनि बोकेका थिए। खुला मञ्चमा भेला भएर अकुपाई टुडिखेलको उद्घाटन गरेपछि संरक्षणको सन्देश दिन मानव साङ्लो बनाइएको थियो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अभियन्ताहरूले सार्वजनिक सम्पत्ति संरक्षणमा सरकारले ध्यान दिनुपर्ने बताएका छन्। विश्व स्वतन्त्रता दिवसको अवसर पारेर सुरु गरिएको यो अभियान अन्तर्गत 3 महिनासम्म हरेक शनिबार मानव साङ्लो बनाएर प्रदर्शन गरिने अभियानका अभियन्ता आलोक तुलाधरले जानकारी दिएका छन्। टुडिखेल नै मासिने अवस्था आएकोले अकुपाई टुडिखेल अभियान थालिएको उनले बताएका छन्। काठमाडौँको मुटुमा अवस्थित रहेको टुडिखेल कुनै समय एसियाकै ठुलो परेड मैदान थियो, तर अहिले टुडिखेलको सानो हिस्सा मात्र सर्वसाधारणको पहुँचमा छ। कतिपय सरकारी निकायहरूकै नियन्त्रणमा छ भने केहीमा बस पार्क, अनाधिकृत पसलहरू, पार्किङ स्थल बनाइएको छ। क्या मेसिक उपर
¡Gracias!